नमस्ते, म देवदत्त पन्त ब्राइट लाइफ एकाडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईको फाइनान्शियल म्यानेजमेन्ट अथवा इसेन्शियल फाइनान्सको बारेमा कुरा गरिरहेका छौँ र त्यो भित्र पनि तपाईको फाइनान्शियल स्टेटमेन्ट एन्ड एनालाइसिस, जसलाई हामी चाहिँ तपाईको रेसियो एनालाइसिस भन्ने गर्दछौँ। रेसियो एनालाइसिसको बारेमा कुरा गरिरहेका छौँ। योभन्दा अघिल्लो पाठ तपाईहरुले हेर्नुभएको होला र त्यो भिडियोलाई हेरेर धेरैले चाहिँ तपाईको फिडब्याक पनि दिनुभएको छ र फेरि अझ तपाईको यो भिडियोलाई पनि हेरिसकेपछि हामीलाई कमेन्टको रूपमा तपाईलाई आवश्यक परेको च्याप्टर र तपाईको हामीलाई यो भिडियो गरेर तपाईहरुले फिडब्याक दिनुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। अब तपाईले योभन्दा अघिल्लो पाठमा हामीले रेसियो एनालाइसिस भने के, त्यसै तपाईको लिक्विडिटी रेसियो भित्र केहरू आउँछ र तपाईको एसेट्स म्यानेजमेन्ट रेसियो भित्र के आउँछन् र तिनीहरूलाई कसरी सल्भ गरिन्छ भन्ने एउटा इक्जाम्पल सिकिराखेका थियौँ। आजको हामीले यो पाठमा तपाईहरुलाई फेरि डेब्ट म्यानेजमेन्ट रेसियो भने के, तपाईको प्रोफिटेबिलिटी रेसियो भने के, मार्केट शेयर रेसियो भने के र तिनीहरूलाई तपाईको तिनीहरूसँगै रिलेटेड राखेर एउटा इक्जाम्पल पनि राख्ने प्रयास गरेका छौँ। हेरौँ तपाईको सबभन्दा पहिला डेब्ट म्यानेजमेन्ट रेसियो। डेब्ट म्यानेजमेन्ट रेसियो भने चाहिँ तपाईको के त भने हामीले बिजनेसलाई तपाईको कन्डक्ट गर्दा, बिजनेसलाई सञ्चालन गर्दा हामीलाई केही डेब्ट क्यापिटलबाट स्टार्ट गरेका हुन्छौँ, केही चाहिँ तपाईको इक्विटी क्यापिटल अथवा बिजनेसलाई चाहिने पैसा, केही पैसा बिजनेसले नै ऋण मागेर सञ्चालन गरे हुन्छ बिजनेसलाई, केही चाहिँ तपाईको केबाट सेयरहरूबाट चाहिँ बिजनेसलाई अगाडि बढाएको पाइन्छ। अब त्यसो गर्दाखेरि चाहिँ तपाईको के त भने बिजनेसमा त्यो डेब्ट र इक्विटीको पोर्सन, डेब्ट क्यापिटल र इक्विटीको पोर्सन के कस्तो छ र त्यसले हाम्रो बिजनेसमा कस्तो इम्प्याक्ट राख्छ भन्ने कुराहरू चाहिँ कसले बताउने गर्छ, हामीलाई डेब्ट म्यानेजमेन्ट रेसियोले। अब यहाँ स्पेसली डेब्ट बढी कुनै पनि बिजनेसमा डेब्टको पोर्सन हाई भयो भने के हुन्छ र डेब्टको पोर्सन लो भएपछि के हुन्छ भन्ने कुराहरू हामीले बुझ्यौँ भने हुन्छ। यदि कुनै पनि बिजनेसमा डेब्टको पोर्सन चाहिँ धेरै हाई भयो भने उसको ठुलो एडभान्टेज भने के हुन सक्छ भने अर्निङ पर सेयर, अर्गनाइजेसनको अर्निङ पर सेयर हाई हुन सक्छ। अर्निङ पर सेयर हाई हुने बित्तिकै डिभिडेन्ड पर सेयर हाई हुन सक्छ। कुनै पनि कम्पनीले डिभिडेन्ड चाहिँ तपाईको बढी दिँदैछ भने फलानु कम्पनीले त डिभिडेन्ड धेरै दिँदैछ भन्ने मार्केटमा के हुन्छ तपाईको त्यसो किसिमको चाहिँ इन्फर्मेसन जान्छ। त्यहाँ चाहिँ तपाईको त्यो कम्पनीको डिमान्ड, सेयरको डिमान्ड के हुन्छ हाई हुन्छ। जब डिमान्ड हाई हुन्छ त प्राइस अलरेडी चाहिँ के हुँदै जाला, बढ्दै जाला। जसको माग बढी हुन्छ त त्यसको मूल्य पनि के हुन सक्छ, बढ्न सक्छ। त्यसै कारणले गर्दा डेब्ट धेरै हुँदाखेरि तपाईँ के हुने चान्स हुन्छ त भने सेयरको मूल्य बढ्न सक्ने चान्स हुन्छ। सेयर होल्डरलाई चाहिने भने पनि सेयरको मूल्य हाई हुनु नै त हो भने यसको ठुलो डिसएडभान्टेज के हुन सक्छ त भने कहिलेकाहीँ कम्पनीले आफ्नो रेगुलर रूपमा पेमेन्ट गर्नुपर्ने तपाईको लायबिलिटिजहरू पेमेन्ट गर्न नसक्छ, इन्ट्रेस्टहरूलाई पेमेन्टहरू गर्न नसक्छ। त्यो ड्युरेसनमा कम्पनी चाहिँ तपाईको लिक्विडेसनमा जान सक्छ, बन्द हुन सक्ने डर हुन्छ क्या। त्यही कारणले गर्दा बिजनेसमा डेब्ट र इक्विटीको पोर्सनलाई ब्यालेन्स, चेक एन्ड ब्यालेन्स मिलाएर लग्नुपर्ने हुन्छ क्या। यही कुरा चाहिँ तपाईको यहाँ भएको रेसियोहरूले बताउला, जसमा तपाईको हामीले जान्ने डेब्ट रेसियो निकाल्न जान्नेछौँ। टोटल डेब्ट अपन टोटल एसेट्स, डेब्ट इक्विटी रेसियो, टोटल डेब्ट अपन सेयर होल्डर्स इक्विटी। यो डेब्ट इक्विटी रेसियोमा लङ टर्म डेब्ट अपन सेयर होल्डर्स इक्विटी पनि लेखेको पाइन्छ। अर्को लङ टर्म डेब्ट टु एसेट्स रेसियो, लङ टर्म डेब्ट अपन टोटल चाहिँ तपाईको के त एसेट्स। एउटा कुरा कहिलेकाहीँ फर्मुला यसरी पनि हामी थाहा पाउँछौँ क्या, यो दुईवटा यहाँ टु भनेर लगाएको छ भने यो लङ टर्म डेब्ट टु एसेट्स रेसियो भन्यो भने यो वाला माथि जान्छ है। कहिले पनि हाम्रो रेसियो एनालाइसिसमा धेरै जसो लङ टर्म डेब्ट टु एसेट्स, यसैलाई पनि तपाईँ के भन्न सक्थ्यो, डेब्ट टु भने डेब्ट टु एसेट्स रेसियो भन्न सक्छ। अब स्टुडेन्ट टिचरले यो लेखाइदिया हुन्छ, अब स्टुडेन्ट चाहिँ यो आइदिए के पो आयो भन्ने हुन्छ। यो र यो एकै हो, यहाँ क्लियर छ, यो फर्मुला याद भयो भने ठिक छ। यो चाहिँ तपाईँ लर्न गर्नै परेन। डेब्ट टु एसेट्स रेसियो भन्दा डेब्ट अपन एसेट्स। डेब्ट भने हामी फाइनेन्समा टोटल डेब्टहरूलाई लिने गर्दछौँ,
तर चाहिँ तपाईँको कहिलेकाहीँ कसैले लङ टर्म डेप्टै लिए पनि अब त्यो रङ त मान्दैन तर पनि टोटल डेप्ट नै लियो भने एप्रोप्रिएट हुन्छ डेप्ट टु एसेट रेसियो भने। यसरी यहाँ पनि जसै यसको लागि डेप्ट टु एसेट्सको लागि डेप्ट अपन एसेट हो भने लङ टर्म डेप्ट टु एसेट छ भने पनि के त लङ टर्म डेप्ट भन्छ एसेट छ। त्यसै काइन्ड अफ मार्केट टु बुक भ्याल्यु भन्छ, मार्केट भने एमपिएसलाई भन्छ, एमपिएस भने बुक भ्याल्यु पर सेयर। यसरी पनि फर्मुला बनाउन सिक्नु होला। इक्विटी मल्टिप्लायर भने टोटल एसेट्स अफ इक्विटी टाइम्स इन्ट्रेस्ट अर्न भने इबिआइटी अपन इन्ट्रेस्ट एक्सपेन्सिभ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। इबिआइटिडिए कभरेज रेसियो भने इबिआइटिडिए प्लस लिज पेमेन्ट होल अपन इन्ट्रेस्ट प्लस लिज पेमेन्ट प्लस प्रिन्सिपल पेमेन्ट भनेर हामी निकालौँला। यिनीहरू चाहिँ तपाईँको के भन्छ डेप्ट म्यानेजमेन्ट रेसियो। हाम्रो चाहिँ तपाईँको बिजनेसको तपाईँको के त भने डेप्ट र डेप्टको पोर्सन के कति छ र त्यसले कस्तो इम्प्याक्ट पार्छ, त्यो हाम्रो चाहिँ रेसियो कसलाई के प्रभाव पार्छ भन्ने कुराहरू हामी यसमा हेर्ने गर्छौँ। यहाँ प्रोफिटेबिलिटी रेसियोज भनेर चाहिँ तपाईँको कस्तो त भने प्रोफिटेबिलिटी रेसियोज भनेको तपाईँको प्रोफिटको पर्सेन्टेजहरू कति छ त। हामीले कुनै पनि ठाउँमा हामीले चाहिँ तपाईँको इन्भेस्ट गर्यो भने इन्भेस्ट गरिसकेपछि त्यहाँ मेन मोटिभ भने तपाईँको त प्रोफिट धेरै भयो भने राम्रो, क्यास इन्फ्लो धेरै भयो भने राम्रो भन्ने हुन्छ। त्यसैले प्रोफिटहरू चाहिँ तपाईँको के कति पर्सेन्ट छ भनेर चाहिँ निकाल्नु भनेकै प्रोफिटेबिलिटी रेसियोहरू हुन्। यसको ग्रस प्रॉफिट मार्जिन रेशियो भने ग्रस प्रॉफिट अपन सेल्स टाइम्स 100 यसलाई ग्रस प्रॉफिट रेशियो पनि भन्न सकिन्छ। नेट प्रॉफिट मार्जिन नेट इन्कम अपन सेल्स टाइम्स 100 यसलाई नेट प्रॉफिट रेशियो पनि भनिन्छ। अर्को अपरेटिङ प्रॉफिट रेशियो ईबीआईटी अपन तपाईको के त सेल्स एसएन टाइम्स के गर्नु होला 100 गर्नु होला। त्यसै गर्दा अर्को चाहिँ के त बेसिक अर्निङ पावर रेशियो भनेको ईबीआईटी अपन तपाईको टोटल एसेट्स रिटर्न अन इक्विटी नेट इन्कम अपन इक्विटी। यो रिटर्न को सवालमा नि यो ख्याल गर्नु होला। रिटर्न भने नेट इन्कम हो। रिटर्न भन्ने बित्तिकै नेट इन्कम माथि छ अपन चाहिँ यता रहेको पार्ट चाहिँ रिटर्न अन एसेट छ भन्न सक्छ। नेट इन्कम अपन टोटल एसेट छ। रिटर्न अन फिक्स्ड एसेट छ भन्न सक्छ। नेट इन्कम अपन फिक्स्ड एसेट होला। रिटर्न अन क्यापिटल इम्प्लोइड होला। नेट इन्कम अपन क्यापिटल इम्प्लोइड होला। यसो चाहिँ तपाईँ के निकाल्नु होला यसको पनि प्रोफिटेबिलिटी रेशियो पनि निकाल्नु होला। अब अर्को चाहिँ तपाईँ के त मार्केट भ्याल्युज रेशियो। मार्केट भ्याल्युज रेशियोमा पनि तपाईँ के छ त भने मेन चाहिँ तपाईको मार्केट भ्याल्युज भने चाहिँ तपाईँ के त भने सेयर कम्पनीको सेयर प्राय गरेर कम्पनीको सेयरको मूल्यलाई धेरैले प्रभाव पार्ला। तपाईँ लिक्विडिटीले पनि प्रभाव पार्ला। तपाईँ एसेट्सहरूको युटिलाइजेसनले पनि प्रभाव पार्ला। त्यसैले डेप्टको म्यानेजमेन्टले पनि फरक पार्ला। बिजनेसमा भएको प्रोफिटरले पनि फरक पार्नेछ तपाईको मार्केट भ्याल्युहरूलाई। त्यही कुरा यहाँ चाहिँ तपाईको मार्केट भ्याल्यु रेशियोमा हामीले अर्निङ पर सेयर निकाल्न जानुपर्नेछ। प्राइस अर्निङ रेशियोहरू बुक भ्याल्यु पर सेयरहरू चाहिँ तपाईँ के निकाल्नेछौँ मार्केट भ्याल्यु रेशियोहरूमा हामी निकाल्नेछौँ। यहाँ लेखाएको फर्मुला भन्दा के अरू पनि फर्मुलाहरू होला त्यहाँ बुक पनि हेर्नु होला। र हामीले तपाईँ धेरै क्वेसनहरूलाई तपाईँको यहाँ चाहिँ तपाईँको बनाएर चाहिँ तपाईँलाई सो गर्नेछौँ। हेरौँ एउटा इक्जाम्पललाई राखेका छौँ। इक्जाम्पलमा यो लेखेको फर्मुला बाहेक अस्तिको फर्मुलाहरू पनि तपाईँको हुनसक्छ। यसलाई लेखिसकेपछि हामी कहाँ तपाईँ एउटा क्वेसन राखेका छौँ। यो क्वेसनको लागि चाहिँ तपाईँको यो तपाईँको एमबिएस वालाहरूको पनि तपाईँको बुकमा के अरे ओल्ड इज गोल्डमा भएको क्वेसन हो र अर्को बिबिएस वालाहरूको पनि यो चाहिँ ओल्ड इज गोल्डमा भएको क्वेसन हो। तर यो साथसाथै इन्कम स्टेटमेन्ट गिभन छ तपाईँको ओल्ड इज गोल्डमा। तर मैले चाहिँ यहाँ तपाईँको इन्कम स्टेटमेन्टको लागि यो केही इन्फर्मेसन अभाइलेबल छ। इन्कम स्टेटमेन्ट यो चाहिँ तपाईँले दिएर राखेको छ। अब मैले यहाँ थप एउटा कुरा के पनि सिकाउने छु इन्कम स्टेटमेन्ट सहित यसलाई बताउने छु। अमाउन्ट मात्रै फरक छ अरू चाहिँ तपाईँको सेम चाहिँ त्यही टाइपको हो। हेरौँ हामी जहाँ तपाईँ एउटा यतातिर लायबिलिटी चाहिँ इक्विटी छ उतातिर एसेट्स छ। एडिसनल इन्फर्मेसनमा तपाईँ सेल्स दिएको छ। यो सिओजेएस हो कस्ट अफ गुड्स सोल्ड हो। त्यसै गरी चाहिँ अर्को चाहिँ अपरेटिङ एक्सपेन्सेस छ। अर्को इन्ट्रेस्ट छ र अर्को ट्याक्स छ। हेरौँ सबभन्दा पहिला के निकाल्नु भन्छ इन्कम स्टेटमेन्ट बनाउनु भन्छ। सुरु गरेँ मैले इन्कम स्टेटमेन्ट चाहिँ तपाईँको बनाउनु सुरु गरेँ। इन्कम स्टेटमेन्ट इन्कम स्टेटमेन्टको लागि इन्कम स्टेटमेन्टमा हामी कहाँ 1 नम्बरमा हामीलाई इन्कम स्टेटमेन्ट भनेको थियो। इन्कम स्टेटमेन्ट इन्कम स्टेटमेन्टमा तपाईको के छ त भने
सबभन्दा पहिला हामीलाई सेल्स रेभिन्यू चाहियो। सेल्स रेभिन्यू हामीलाई चाहिँ तपाईँको दिया छ 10,60,000 भन्ने हामीलाई सेल्स रेभिन्यू दिया छ 10,60,000। यसबाट लेस हामीलाई चाहियो कस्ट अफ गुड सोल्ड। कस्ट अफ गुड सोल्ड हामीलाई दिएको छ र तपाईँको कस्ट अफ गुड 8,80,000। यहाँबाट तपाईँको आयो ग्रस प्रॉफिट। ग्रस प्रॉफिट भनेको तपाईँको 1,80,000 हो। 1,80,000। यसबाट हामी लेस गर्नेछौँ तपाईँको अपरेटिङ एक्सपेन्सेस। हामीलाई अपरेटिङ एक्सपेन्सेस दिएको छ 1,14,000। 1,14,000। यहाँबाट तपाईँको अपरेटिङ एक्सपेन्सेस गरिसकेपछि हामी कहाँ EBIT आउनेछ। EBIT चाहिँ तपाईँको 66,000। 66,000। त्यसपछि तपाईँको अर्को चाहिँ हामी कहाँ तपाईँको EBIT पछि लेस चाहिँ तपाईँ के त इन्ट्रेस्ट गर्नेछौँ। इन्ट्रेस्ट चाहिँ तपाईँको हामी कहाँ इन्ट्रेस्ट चाहिँ 6,000 छ। इन्ट्रेस्ट तपाईँको 6,000 गर्दा चाहिँ तपाईँको हामी कहाँ 6,000 चाहिँ गर्दाखेरि EBT आउनेछ तपाईँको EBT आउनेछ 60,000 र यहाँबाट लेस के गर्नेछौँ ट्याक्स गर्नेछौँ। ट्याक्स चाहिँ तपाईँको कति पर्सेन्ट छ त 50% चाहिँ तपाईँको ट्याक्स छ। यसैको ट्याक्स चाहिँ कति पर्सेन्ट 50% भने यो 30,000 चाहिँ के रहेछ ट्याक्स। र नेट इन्कम पनि तपाईँको कति 30,000। ओके, अब यो भएपछि अब उसले सेकेन्डमा हामीलाई के भन्छ त भने सेकेन्ड नम्बरमा तपाईँले करेन्ट रेसियो भनेको करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटिज। हेरौँ करेन्ट एसेट्समा हामी कहाँ के छ भने एउटा चाहिँ तपाईँको क्यास, अर्को मार्केटेबल सेक्युरिटिज, अर्को अकाउन्ट रिसिभेबल र अर्को इन्भेन्ट्रिज। मैले माथि लेखिनँ क्यासलाई, मार्केटेबल सेक्युरिटिजलाई, अर्को अकाउन्ट रिसिभेबललाई र इन्भेन्ट्रीलाई, यिनीहरू सबैलाई तपाईँले जोड्नुभयो भने तपाईँ के आउँछ त करेन्ट एसेट। क्यासलाई क्यास भने 60,000, अर्को तपाईँको एउटा तपाईँको क्यासलाई, अर्को चाहिँ मार्केटेबल सेक्युरिटिजलाई, अर्को अकाउन्ट रिसिभेबललाई, अर्को तपाईँको इन्भेन्ट्रीलाई चाहिँ तपाईँको के गर्नुभयो भने एड गर्नु भने करेन्ट एसेट आउला। अपन करेन्ट लायबिलिटीमा एउटा एकाउन्ट पेबल छ, अर्को नोट्स पेबल छ, अर्को अदर करेन्ट लायबिलिटी, एउटा अकाउन्ट पेबल, अर्को चाहिँ तपाईँको नोट्स पेबल र अर्को चाहिँ अदर करेन्ट लायबिलिटी। पहिले चाहिँ तपाईँको यो जोड्नुभयो भने माथिको यो चाहिँ तपाईँको 4 लाख चाहिँ तपाईँको कति 4,000 आउँछ र चाहिँ तलको चाहिँ रुपिस चाहिँ तपाईँको 1,00,000 कति 48,000 चाहिँ यो चाहिँ करेन्ट लायबिलिटी आउँछ। 4,04,000 अपन चाहिँ तपाईँको 1,48,000 गर्नुभयो भने यो 2.73 इस्टु चाहिँ तपाईँको के त 1 2.73:1। अब चाहिँ तपाईँको त्यसपछि हामी कहाँ 2 नम्बरमा हामी कहाँ थर्ड नम्बर उसले चाहिँ के भन्छ फिक्स्ड एसेट र टर्न ओभर रेसियो। थर्डमा फिक्स्ड एसेट्स टर्न ओभर रेसियो। यसको हामी कहाँ फर्मुला हो सेल्स अपन नेट फिक्स्ड एसेट्स। नेट फिक्स्ड अथवा फिक्स्ड एसेट मात्रै लेखे पनि हो, तर लेख्नुपर्ने नेट फिक्स्ड एसेट हो। सेल्स भने हामी कहाँ यहाँ छँदैछ सेल्स भने तपाईँको 10/60 10/60 र नेट फिक्स्ड एसेट भने यहाँ फिक्स्ड एसेट 3 लाख छ, तर 3 लाख लेख्ने होइन 3 लाखबाट 1,04,000 किनकि डेट लेन्थ पनि यसैभित्र छ, एक घटाएको छैन नि त।
यसो गर्नुभयो भने तपाईँको यो चाहिँ तपाईँको 3 लाखबाट तपाईँको 1,04,000 लेस गर्नुभयो भने यो तपाईँको 1,96,000 आउँछ। 1,96,000। अब यसलाई तपाईँले सल्भ गर्नुभयो भने 10,60,000 अपन 1,96,000 गर्नुभयो भने यो चाहिँ 5.408 टाइम्स 5.408 टाइम्स। यसपछि हामी अर्को चाहिँ तपाईँको टोटल डेप्ट रेसियो छ। फेरि यसपछि डेप्ट रेसियो भनेको तपाईँको डेप्ट रेसियोको लागि टोटल डेप्ट अपन टोटल चाहिँ तपाईँको के त एसेट्स, टोटल डेप्ट अपन टोटल एसेट्स। अब कुरो के छ त भने हामी कहाँ तपाईँको टोटल डेप्टको बारेमा दुईवटा कन्सेप्ट छ है। अहिलेसम्म हामी के गर्थ्यौँ त भने टोटल डेप्ट भने करेन्ट लायबिलिटी प्लस लङ टर्म डेप्ट गर्थ्यौँ। अहिलेसम्म हामीले पढाउनेलाई पनि यही पढाउँथ्यौँ र पढ्नेवालाहरूले पनि यही पढाइ पाइन्छ अहिलेसम्मको। तर अहिले चाहिँ नयाँ कन्सेप्ट के आएको छ भने टोटल डेप्ट भनेको तपाईँको करेन्ट लायबिलिटी विथ इन्ट्रेस्ट बेयरिङ प्लस लङ टर्म डेप्ट। अथवा अहिले कन्सेप्ट के आइसकेको छ भने टोटल डेप्ट भने तपाईँको के त करेन्ट लायबिलिटी त हो तर इन्ट्रेस्ट बेयरिङवाला मात्रै प्राय गरेर नोट्स पेबल। अहिले यसलाई टोटल डेप्ट नभने यसलाई टोटल लायबिलिटिज भन्छ क्या अहिले कन्सेप्ट। अब तपाईँ जे गर्नुहुन्छ यसो गरेर तपाईँको आन्सरहरू म्याच गरिरहेको होला। तर अब चाहिँ तपाईँको केही अहिले चाहिँ त अब मैले यसलाई राखेन, म टोटल डेप्ट करेन्ट लायबिलिटी लङ टर्म डेप्टलाई राख्ने होइन, मैले यसलाई राखेँ। अब तपाईँहरू अहिले यसैले पनि बनाइदिनु राइट त होला, राइट गर्ला। तर म चाहिँ के भन्छु यसलाई चाहिँ फलो गर्नु सक्छु किनकि नयाँ कन्सेप्ट हो। यहाँ मात्रै होइन अहिले तपाईँको इन्टरनेसनल एक्सर्साइजमै यही आएको छ। अहिले हामी यहाँ मात्रै होइन तपाईँ फरेन कन्ट्रीहरूतिर पनि यही वहीँबाट हामीले पनि एडप्ट गरेको कुरा हो। त्यही कारणले गर्दा अहिलेको लागि मैले त टोटल डेप्टको ठाउँमा एउटा नोट्स पेबललाई लेखेँ। अर्को चाहिँ तपाईँको कसलाई लेखेँ मैले लङ टर्म डेप्टलाई लेखेँ। अपन टोटल एसेट त हामी कहाँ छँदैछ करेन्ट प्लस करेन्ट एसेट प्लस तपाईँको फिक्स्ड एसेट। नोट्स पेबल भने हाम्रो चाहिँ तपाईँको कति छ 60,000 प्लस लङ टर्म डेप्ट भनेको छ 32। यसो गर्दा चाहिँ कति आउँछ 92,000 अपन टोटल एसेट्स भनेको तपाईँको कति 6 लाख। यसो गर्नुभयो भने यसो गर्दाखेरि तपाईँको कति आउँछ तपाईँको 15.33%। 15.33% अथवा यसलाई चाहिँ त 0.1533:1 अथवा त्यति टाइम्स भनेर लेखे पनि हुन्छ। फेरि मैले तपाईँलाई भने धेरै जसो बुकहरूमा यो चाहिँ तपाईँको यो टोटल डेप्टमा यसलाई लेखेको पाइन्छ है। त्यसलाई लेख्नु भने यसलाई यो चाहिँ करेन्ट लायबिलिटी हो, यसलाई पनि के गर्नु होला एड गर्नु होला है। ओके केही पनि फरक परेन। मैले चाहिँ नयाँ कन्सेप्ट चाहिँ यस्तो भनेर बताइदिएँ मात्रै मैले। अर्को चाहिँ छ टोटल एसेट टर्नओभर रेसियो। टोटल एसेट टर्नओभर रेसियो भनेको टोटल एसेट्स टर्नओभर रेसियो भनेको हामी कहाँ तपाईँ सेल्स अपन टोटल एसेट्स सेल्स भने हामी कहाँ 10,60,000 होल अपन चाहिँ तपाईँको टोटल एसेट्स हामीलाई दिएको छ तपाईँको कति 6 लाख। यसलाई तपाईँले सल्भ गर्नुभयो भने यो चाहिँ हाम्रो आउने गर्छ 1.77 टाइम्स 1.77 टाइम्स अथवा 1.78 टाइम्स लेखे पनि हुन्छ। फेरि अर्को टोटल एसेट टर्नओभर रेसियो पछि टाई रेसियो टाइम्स इन्ट्रेस्ट अर्न रेसियो टाइम्स इन्ट्रेस्ट रेसियो टाई रेसियो टाइम्स इन्ट्रेस्ट अर्न रेसियो। टाई रेसियो भनेको तपाईँको हामी कहाँ के हो त भन्दा टाई रेसियो EBIT अपन इन्ट्रेस्ट। फेरि तपाईँको
टाई रेसियोलाई इन्ट्रेस्ट कभरेज रेसियो पनि भन्छ है। फेरि इन्ट्रेस्ट कभरेज रेसियो भने पनि यही हो। इबिआइटी भने हामीसँग 66,000 अपन चाहिँ तपाईँको कति आउँछ 6,000। 66,000 अपन 6,000 गऱ्यो भने यो चाहिँ हाम्रो चाहिँ आउने गर्छ 11 टाइम्स। फेरि चाहिँ तपाईँको प्रॉफिट मार्जिन भन्छ। प्रॉफिट मार्जिन भनेको र प्रॉफिट मार्जिन र तपाईँको प्रॉफिट रेसियो भने एउटै हो। यो भनेको नेट इन्कम अपन सेल्स टाइम्स 100। नेट इन्कम भने हामीका 30,000, नेट प्रॉफिट आफ्टर ट्याक्सलाई भने 30,000 अपन सेल्स भनेको तपाईँको 10,60,000 टाइम्स 100 भने तपाईँको आउला 2.83% चाहिँ तपाईँको यो पनि आउँछ 2.83। अब फेरि अर्को चाहिँ उसले प्रॉफिट मार्जिन पछि इन्भेन्ट्री टर्नओभर रेसियो माग्छ। इन्भेन्ट्री टर्नओभर रेसियोमा इन्भेन्ट्री टर्नओभर रेसियोमा हामीका पहिला त कस्ट अफ गुड्स सोल्ड अपन एभरेज इन्भेन्ट्री खोज्नु पर्यो है। पहिला कस्ट अफ गुड्स सोल्ड त हामी कहाँ छ। कस्ट अफ गुड्स सोल्ड एभरेज इन्भेन्ट्री हुनको लागि ओपनिङ र क्लोजिङ हुनु पर्यो। ओपनिङ क्लोजिङ छैन, हामीलाई एउटा मात्र इन्भेन्ट्री छ, ब्यालेन्स सिटमा दिएको इन्भेन्ट्री नै क्लोजिङ हो। त्यही कारणले गर्दा कस्ट अफ गुड्स सोल्ड अपन इन्भेन्ट्री मात्रै लेखेँ मैले। यो भने क्लोजिङ इन्भेन्ट्री हो। अब कस्ट अफ गुड्स सोल्ड हामीलाई दिएको छ तपाईँको 8,80,000 अपन इन्भेन्ट्री भनेको तपाईँको 8,80,000 अपन 2,12,000 गर्नुभयो भने यो 4.15 टाइम्स आउँछ। 4.15 टाइम्स। त्यसै गरी अर्को हामी कहाँ तपाईँको अर्को इन्भेन्ट्री टर्नओभर रेसियो पछि तपाईँको रिटर्न अन एसेट्स अगाडि पनि कुरा गरेँ मैले। रिटर्न भने नेट इन्कमलाई भन्न खोजेको हो। यसको फर्मुला हामी कहाँ नेट इन्कम पनि तपाईँको टोटल एसेट्स टाइम्स 100। अब काइन्ड अफ फर्मुला यसको अल्टरनेटिभ फर्मुला भनेको नेट इन्कम प्लस इन्ट्रेस्ट अपन टोटल एसेट्स पनि हुन्छ है। अल्टरनेटिभ फर्मुला त्यो पनि युज गरेको पाइन्छ। नेट इन्कम 30,000 अपन तपाईँको टोटल एसेट्स छ भने हामी कहाँ तपाईँको कति 6 लाख टाइम्स 100। यसो गर्नुभयो भने तपाईँको आउनेछ 5%। फेरि अर्को चाहिँ छ तपाईँको DSO डेज सेल्स आउटस्ट्यान्डिङ। DSO डेज सेल्स आउटस्ट्यान्डिङ भनेको डेज इन अ इयर टाइम्स अकाउन्ट रिसिभेबल अपन तपाईँको द सेल्स। यो मात्रै 2 मार्क्सको मात्रै पनि होला है। डेज सेल्स आउटस्ट्यान्डिङ, एभरेज कलेक्सन पिरियड, डेब्ट कलेक्सन पिरियड भने एउटै हो। डेज इन अ इयर मैले लेखेँ 360 लेखे पनि भयो, 65 लेखे पनि भयो, टाइम्स तपाईँको अकाउन्ट रिसिभेबल भने तपाईँको कति 88,000 अपन सेल्स भनेको तपाईँको कति हो त 10,60,000। यसो गर्दा हामी कहाँ तपाईँको DSO चाहिँ तपाईँको आउँदैछ 29.89। यसलाई 30 डेज लेख्नु पाइयो। ल एप्रोक्सिमेटली 30 डेज भनेर लेखेँ मैले है। अब अर्को चाहिँ तपाईँको छ रिटर्न अन इक्विटी। रिटर्न अन इक्विटी हामीलाई दिएको छ। रिटर्न अन इक्विटी यो भनेको तपाईँको नेट इन्कम पनि तपाईँको इक्विटी हो टाइम्स 100 हो। नेट इन्कम 30,000। इक्विटी भने के छ त? इक्विटी भने एउटा कमन स्टक रहेछ, एउटा रिटेन गर्ने। कमन स्टक र रिटेन गर्ने तपाईँ 252,000 प्लस 1 लाख छ तपाईँ कति 68। 252,000 प्लस 1,68,000 चाहिँ तपाईँको गर्नुहोस्
यसो गर्दा यसलाई गरेर तपाईँको 252 प्लस 1,68,000 टाइम्स तपाईँको के गर्ने 100 यसो तपाईँको गरेर चाहिँ राख्नुहुन्छ भने यो तपाईँको 7.14%, 7.14% चाहिँ आरओई चाहिँ तपाईँको आउने गर्छ। ओके, यसै गरी हामी नेक्स्ट अर्को पार्टमा आउँछु, तपाईँ इक्जाममा आएको क्वेसनहरू तिनीहरूलाई लिएर आउनेछौँ। हस्, धन्यवाद।